20 फुट चौडाइ छ र 4 आना जग्गामा कस्तो डिजाइन बनाउन सकिन्छ कृपया बताइदिनुहोस् न भनेर सोध्नु भएको छ। यदि तपाईको 20 फुट चौडाइ छ भने घरको लागि अलिक कम चौडाइ हुनेछ है। तब तपाईको 4 आना जमिन छ हैन, 4 आना जमिन छ भने लगभग कति हो भने 7.5 दूर छ है त। म तपाईको जमिन कम्प्लिट डिटेल यहाँ राखेको छु र यो घरमा कतिवटा पिलर लाग्छ, रुमको साइजहरु कति बाइ कति छन् हैन, कति खर्च लाग्छ र सेटब्याकहरु कति छन् भनेर सम्पूर्ण डिटेल म यो भिडियोमा भन्न जाँदैछु है त। तपाई यो घरमा हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला म भन्न जाँदैछु तपाईको जम्मा जमिन कति छ भने 7.5 दूर यानी कि 4 आना छ है। त्यसपछि तपाईको घर बनेको जमिन कति छ भने 6 दूर छ यानी कि 3 आना छ है त। त्यसपछि प्लट तपाईको जम्मा जमिनको मुख कति छ भने 20 फिट छ हैन, 6 मिटर, मिटरमा भन्नुहुन्छ भने 6 मिटर छ। त्यसपछि तपाईको प्लटको लम्बाइ भनेको तपाईको 68 फिट छ यानी कि मिटरमा भन्नुहुन्छ भने 11 मिटरको हुन्छ। त्यसपछि घरको मुख भनेको कति छ भने 20 फिटको छ। तपाईको यो घरको मुख हेर्न सक्नुहुन्छ। यो भनेको तपाईको 20 फिटको छ हैन। यतातिर भनेको 20 फिट छ भने यतातिर घरको लम्बाइ भनेको यतातिर भनेको मैले 55 फिटको राखेको छु है त। यो भनेको घरको। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ घरको लम्बाइ भनेको कति छ भने 55 फिट, मिटरमा भन्नुहुन्छ भने 16.5 मिटर, लगभग 16.7 मिटरको छ है त। अब यो घरको कोठाको विवरणहरु है त। यो घरमा को रुमहरुमा कति बाइ कतिको साइजहरु छ भन्दाखेरि तपाई यहाँ सुरुमा हेर्न सक्नुहुन्छ मैले 8 फिटको अगाडितिर सेटब्याक राखेको छु र 8 फिट छोडिसकेपछि तपाईको यहाँ हेर्न सक्नुहुन्छ मेन गेट छ। यहाँ यो मेन गेट भनेको 4 फिटको मैले राखेको छु। तपाईले आफ्नो तरिकाले 4.5 फिट राख्न सक्नुहुन्छ है त। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सुरुमै सिडी दिएको छु किनभने फ्ल्याट सिस्टम यदि बनाउनु भयो भने पछि गएर उताको फ्यामिलीलाई कुनै इन्टरफेस हुँदैन है त। त्यसपछि तपाईको यो बिचमा हेर्न सक्नुहुन्छ यो भनेको तपाईको हल हुन्छ है। यो सिडी भनेको मैले कति राखेको छु भने यहाँ तपाईको 7 फिटको सिडी छ। त्यसपछि हल भनेको तपाईको 8 फिट बाइ यतातिर भनेको तपाईको 19 फिटको हल राखेको छु है। यो अलि सानो राखेर किनभने यतातिर भनेको 3वटा बेडरुम मैले अटाएको छु यसमा। ओके, यति भइसकेपछि तपाईको यहाँ पेसेज हेर्न सक्नुहुन्छ। यो पेसेज मैले तपाईको यो पेसेज कति राखेको छु भने जम्मा 7.5 फिटको पेसेज हुन्छ र यो रुम भनेको यतातिर भनेको तपाईको 11 फिटको छ भने यतातिरको रुम भनेको 11 बाइ 11 को रुम हुने भयो। त्यसपछि यतातिर भनेको तपाईको यो बेडरुम भनेको हेर्न सक्नुहुन्छ 11 बाइ यतातिर भनेको तपाईको 11 बाइ 11 को बेडरुम यो पनि हुने भयो। तपाईले यहाँ यो पेसेजले अलि सानो गरेर हैन यो बेडरुमलाई ठुलो पनि बनाउन सक्नुहुन्छ। फर एक्जाम्पल 11 बाइ 12 वा 13 पनि बनाउन सक्नुहुन्छ है। यो मैले एउटा एक्जाम्पलको लागि स्याम्पल मात्रै देखाएको छु है त। यो तपाईको यहाँ हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम हुन्छ। यो टोयलेट बाथरुम भनेको यतातिर भनेको तपाईको 4 फिटको छ भने यता भनेको तपाईको 7 फिटको हुन्छ। त्यसपछि यो भनेको किचन भयो। यो किचन भनेको तपाईको कति हुन्छ भने यतातिर भनेको तपाईको 11 फिट र यतातिर भनेको तपाईको 8 फिटको किचन, 8 बाइ 11 फिटको किचन हुन्छ। यसलाई डाइनिङ पनि बनाउन मिल्छ है त। किनभने यहाँ अगाडिमा तपाईले डाइनिङ रुम बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईको एउटा लास्टमा चाहिँ बेडरुम हुन्छ ब्लू कलरको हेर्न सक्नुहुन्छ। यो बेडरुम भनेको तपाईको यतातिर भनेको 11 फिटको छ भने यतातिर भनेको तपाईको 11 भनेपछि तीनटै बेडरुम तपाईको 11 बाइ 11 को 3टा निस्किने भयो। लास्टमा मैले एउटा सेटब्याक राखेको छु यो झ्याल राख्नको लागि। सेटब्याक मैले जम्मा 5 फिटको छोडेको छु। 5 फिटको यदि छोड्नु भएन भने तपाईको यतातिर झ्याल राख्न पाउनु भएन, इन्भाइरोमेन्ट फेरि राम्रो हुँदैन है त। त्यसपछि रहेको कुरा अब तपाईको जम्मा खर्च कति लाग्छ भने 31,35,000 नेपाली रुपैयाँ खर्च लगभग यति भइहाल्छ है त। अब यसमा सबै कुरा इन्क्लुड भएको छ, टाइल, पेन्टिङ, फर्निचर, वायरिङहरु र तपाईको घर भनेको 1100 स्क्वायर फिटमा बन्छ है त। र यो अब कुरा तपाईको पिलर कतिवटा लाग्छ भने तपाईको यो घरमा हेर्न सक्नुहुन्छ पिलर भनेको कहाँ लाग्छ भने 1 2 3वटा पिलर यहाँ लाग्छ। 3 3 6 3 9 3 12 3 15 है त। जम्मा पिलर भनेको यसमा 15वटा पिलर लाग्छ। अब यसको साइजहरुको लागि कति बाइ कतिको साइज कहाँ राख्ने यसको लागि तपाई इन्जिनियरसँग कन्सल्ट गर्नु होला है। र यो कुरा अब यसमा M20 ग्रेड अफ कङ्क्रिट युज गरेर हैन FE 500 को रिबार रडको ग्रेड युज गरेर तपाईले यतिमा चाहिँ 31,35,000 मा सम्पूर्ण कम्प्लिट यो घरको सम्पूर्ण खर्चहरु लेबर कोस्ट सहित तपाईले पुर्याउन सक्नुहुन्छ है त। यो घरको बारेमा अझै केही कुनै जिज्ञासा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म भिडियो स्वरूप तपाईको कमेन्टको रिप्लाई गर्नेछु है त।